आदरणीय दर्शक नमस्कार। प्रकृति को घनघोर जंगल को काख में रहेको अत्यन्त रमणीय ऐतिहासिक प्रसिद्ध धार्मिक सांस्कृतिक स्थल तथा पर्यटकीय क्षेत्र कुन हो भनेर प्रश्न गरिने हो भने पक्कै पनि पहिलो रम्भादेवी मन्दिरको नाम आउँछ। हो दर्शकबिन, पाल्पा जिल्लाको रम्भा गाउँपालिका पाँच टाउन बजारबाट करिब 3 किलोमिटर हिँडेपछि घना जङ्गलको बिचमा अवस्थित रम्भा पानी नामबाट परिचित रहेको यस मन्दिरमा पूजा आजा र आफ्नो मनोकामना पुरा गर्न भाकल गर्ने गर्दछ। दर्शकहरु, आज यस मन्दिरको नाम कसरी रम्भा रहन गयो अनि यसको धार्मिक सांस्कृतिक र पर्यटनको महत्त्वको विषयमा पनि हामी थप चर्चा गर्दैछौँ। दर्शकहरु, राम र सीता 14 वर्ष वनवास बस्दाखेरि यस भूमिमा पनि पुगेको हुँदा रामले रम्भा गाउँपालिका पाँच टाउँ पाल्पाको हाल रम्भा मन्दिर रहेको स्थानमा धनुष बाण हानेर पानी झिकेको हुँदा त्यसलाई रम्भा पानी भन्दै गए र पछि रम्भा पानी रहन गएको भनाइ छ। साथै एक ऋषिले तपस्या गर्दा सपनामा म रम्भा देवी हुँ, यहाँ मेरो शिला छ, त्यसलाई दैनिक पूजा आराधना गर्यो भने तिम्रो र सबैको बल हुनेछ भनेर आग्रह गरेसँगै यसका नाम रम्भा पानी रहन गएको भन्ने भनाइ छ। दर्शकहरू, यस मन्दिरमा पहिला शिलामा पूजापाठ गर्ने गरेको र विक्रम सम्मत 1958 पहिलो पटक मूर्ति स्थापना गरेको र साथै रुद्र शमशेरले यस मन्दिरको लागि मुकुट र गहना हस्तान्तरण गरेका थिए। पछि मन्दिर स्थापना गर्न हरिपाण्डे र उसको परिवारले मन्दिरको नयाँ संरचना साथै पौवा स्थापना गरिदिएका थिए। यस मन्दिरमा कृष्ण जन्माष्टमी पूर्णिमाहरूमा अरू बेलाभन्दा बढी भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। दर्शकहरू, रम्भा मन्दिरको लागि पाल्पाको 10 वटै पालिकाहरूबाट दर्शन गर्न आउनेको घुइँचो हुने गर्दछ। जस्तो कि पूर्वखोला, रामपुर नगरपालिका, रम्भा गाउँपालिका, माठागढी, निस्दी, टिनाउ, बगनस्काली, रिब्डीकोट, रैनादेवी छहरा गाउँपालिका लगायत छिमेकी जिल्लाहरू जस्तै स्याङ्जा, गुल्मी, रूपन्देही, अर्घाखाँची, नोलप्रासी, कपिलवस्तु साथै त्यसका विभिन्न ठाउँहरूबाट पनि दर्शन गर्न आउनेको भिड हुने गर्दछ। यहाँ कृष्णाष्टमीको दिन ठुलो मेला लाग्ने गर्दछ। मन्दिरमा औसी एकादशी, राम नवमी, बौद्ध जयन्ती, श्रावण महिनाको 1 गतेदेखि 15 गते यस मन्दिरमा बलि चढाइन्न। यस मन्दिरमा पञ्चबली बलि दिने र प्राय व्यक्तिहरूले बोकाको बलि चढाउने गर्दछन् भने परेवा उडाइन्छ। हुन त दर्शकहरू, मन्दिरमा राखेको देवी देवताको मूर्ति अन्यत्र लगिनु हुँदैन भन्ने धार्मिक आस्था रहँदै आएको छ। तर यस मन्दिरमा चढाएको पहिलो सुनको जलप मूर्ति चोरी भएपछि चढाएको मूर्तिलाई अहिले सुरक्षाका लागि बिहान डोकोमा बोकेर मूर्ति मन्दिरमा ल्याउने र साँझ पुनः डोकोमा राखेर बोकेर पुजारीको घरमा लैजाने गरेको मन्दिरका पुजारी प्रेम नारायण पाण्डेले जानकारी गराउनुभयो। मन्दिरमा चढाइने दान दक्षिणाबाट नै दुई पुजारीहरूलाई पारिश्रामिक र मन्दिरको पूजा आजाको सामान जो गर्ने गरेको उहाँले हामीलाई जानकारी दिनुभयो। सबै भक्तालुजनहरूको लागि रम्भादेवी मन्दिर महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको छ। दर्शकहरू, स्थानीय निकायले सुरक्षाका व्यवस्था गर्न सके ढुक्कले मूर्ति मन्दिरमै राख्न सकिन्छ भन्ने गरेको छ। दर्शकहरू, यस विषयबारे थप केही भन्नु छ भने हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला।